मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। के भयो, के छ मान्य सदस्यहरू? मान्य मिनबहादुर विश्वकर्मा, सम्मान्य सभामुख महोदय, काठमाडौँमा माघको चिसोले जसरी काठमाडौँवासीहरू चिसोको महसुस गरिराखेका छन्, राजनीतिक वृत्तमा, न्यायिक क्षेत्रमा, सुशासनका क्षेत्रमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले केही दिन अगाडि गरेको निर्णयका कारण फेरि गर्मी बढेको छ, काठमाडौँ तातिएको छ, मुलुक तातिएको छ। नेपाली कङ्ग्रेस पार्टी संसदीय लोकतन्त्रका लागि दशकौँ सङ्घर्ष गरेको पार्टी हो। हिजो मात्रै हामीले संसद अवरोध गऱ्यौँ। नेपाली कङ्ग्रेस पार्टीको यो रहर होइन। नेपाली कङ्ग्रेस पार्टीले सबै समस्याको निराकरण, सबै किसिमका अन्याय, अत्याचार, उत्पीडनको न्याय माग्ने थलोका रूपमा संसदलाई मानेको छ। त्यसैले हामी सबै विषयहरू संसदमा उठाउँछौँ। हामीले उठाउने विषयहरू संसदीय मर्यादाभित्र रहेर हुन्छन्। त्यसकारण आज पनि हामी यो संसदको यो गरिमामय सदनमा सभामुख महोदय मार्फत हामी भनिरहेका छौँ कि भर्खरै मात्रै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको निर्णय झट्ट हेर्दाखेरि अख्तियार दुरुपयोग गर्नुपर्ने अरू निकायहरूका बारेमा अध्ययन अनुसन्धान गर्नुपर्ने अख्तियार आफैले आफ्नो अख्तियारको दुरुपयोग गरेको भन्ने हामीलाई लागेको छ। अख्तियारको दुरुपयोग गर्यो, कारण प्रष्ट छ। ललिता निवास जग्गा प्रकरण काण्ड, जसमा जुन प्रधानमन्त्रीले त्यो निर्णय गर्नुभयो उहाँले त्यसलाई उपलब्धिका रूपमा लिनुभएको छ। मेरो मन्त्री परिषदले गरेको निर्णय हो, यो उपलब्धि हो भन्नुभएको छ। जसले त्यो गुरु योजना प्रस्तावको परिकल्पना गर्नुभयो मुख्य सचिव र उहाँको संयोजकत्वमा भएको छ, उहाँले यसलाई गौरवमय आयोजना भन्नुभएको छ। जसले योजना प्रस्ताव गर्नुभयो, जुन योजना अन्तर्गत मन्त्री परिषदले निर्णय गर्यो, योजना प्रस्ताव पेस गर्ने व्यक्ति उन्मुक्ति पाउने अत्यन्तै महान व्यक्ति, जसले मन्त्री परिषदको अध्यक्षता गरेर निर्णय गर्नुभयो उहाँ पनि महान व्यक्ति, र जो निर्णयबाट लाभान्वित हुनुभयो र लालपूर्जा बोकेर हिँड्दै हुनुहुन्छ उहाँ पनि महान व्यक्ति, तर जसले त्यो प्रधानमन्त्रीको होस् वा सचिवको होस् वा प्रक्रियाभित्रबाट र जे भएको हो त्यो उहाँको मन्त्रालय अन्तर्गत पनि पर्दैन। लालपूर्जा बनाउने कुरा, किताकाट गर्ने कुरा, जग्गा धनी किटान गर्ने कुरा, मोही खडा गर्ने कुरा भौतिक पूर्वाधार मन्त्रालयमा पर्छ। जो सामान्य व्यक्तिले पनि बुझ्ने कुरा हो, उहाँको आयोजनामा पर्ने कुरा बालुवाटार परिसर साँगुरो भयो, यसलाई विस्तार गर्ने भन्ने गुरु योजना बन्यो। त्यो गुरु योजना प्रधानमन्त्रीलाई मन पर्यो, प्रधानमन्त्रीलाई मन परेपछि तालुकदार मन्त्रालय भौतिक पूर्वाधार मन्त्रालय भयो। बाटोको आकार कस्तो बनाउने, कति क्षेत्र विस्तार गर्ने भन्ने योजना मागियो। त्यो योजना मागेर लग्दाखेरि, प्रस्ताव लाँदाखेरि सो त सामान्य प्रक्रियाबाट गएको मन्त्रीलाई मुख्य दोषी करार गर्ने र करोडौँको बिगो थुपार्ने, उहाँलाई कसुर सजायको माग गर्ने। तर जसको जसले निर्णय गर्नुभयो र निर्णय गर्ने व्यक्ति चाहिँ निर्दोष ठहरिने, जुन निर्णयबाट लालपूर्जा बोकेर अहिले पनि ब्याङ्कमा 49 लाख ऋण त्यही लालपूर्जाबाट आइराखेको छ, उहाँ पनि निर्दोष ठहरिने। र यो प्रक्रियाबाट के देखियो भने, हामीले बाल्यकालमा पढेका थियौँ, अन्धेर नगरी चौपट राजा, टक्की शेर भाजी टक्की शेर खाजा। यो नेपाली कङ्ग्रेसको आजको यो संसदमा, गरिमामय संसदमा हामीले आपत्ति गर्नुपर्ने विषय यही नै हो। सभामुख महोदय, मान्य सदस्य, हिजो पनि आज पनि संक्षिप्तमा राख्दैछु सभामुख महोदय। हामीले गाउँघरमा स्कुल पढ्दाखेरि बाबुआमाहरूले, हजुरबा हजुरआमाले कथा सुनाउनु हुन्थ्यो, बाख्री हरायो सिँगारी हरायो भन्ने कुरा होइन बाबु, तस्कर पल्कियो भन्ने कुरा थियो। नेपाली कङ्ग्रेसले भ्रष्टाचार मुक्त सुशासन युक्त सरकार सञ्चालन हुनुपर्छ, कानुनी राज्य हुनुपर्छ, विधिको शासन हुनुपर्छ। भ्रष्टाचार र व्यभिचार विभिन्न खालका कुशासनबाट प्रजातन्त्र दिगो हुन सक्दैन भन्ने हाम्रो मूल्य मान्यता र नेपाली कङ्ग्रेस पार्टीको मर्म हो। त्यसै कारण नेपाली कङ्ग्रेसको बहुमतको सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको ऐन ल्याएर गठन गरेको हो, र जसलाई अहिले हामीले संवैधानिक अङ्ग बनाएका छौँ। संवैधानिक अङ्ग किन बनाएका हौँ?
सरकारले गठन गर्ने आयोगभन्दा माथि संवैधानिक अङ्ग बनाउनुको कारण के हो? यसले तटस्थता कायम गर्छ, यसले निष्पक्षता कायम गर्छ, यसले तेरो र मेरो छुट्याउँदैन, यसले कसुरदारलाई मात्रै पक्रिन्छ भनेर हो। तर यहाँ कसुरदारहरूले उन्मुक्ति पाउने र निर्दोषहरू थुनिने कुरा सामान्य प्रशासनको पद्धतिमा हामीले सुनेका छौँ, प्रहरी प्रशासनमा लेखिएको हुन्छ, सयौँ अपराधीहरूले छुट पाउन सक्छन् तर एउटा पनि निर्दोष नपरोस्, कानुनको दायरामा नपरोस्, निर्दोष नपरोस् भन्ने हो। तर यहाँ एउटा निर्दोषलाई पक्रिएर सारा कसुरदारहरूलाई उन्मुक्ति दिने जुन पद्धतिको थालनी भयो त्यसका विरुद्धमा नेपाली कङ्ग्रेसको गम्भीर आपत्ति हो। त्यसकारण हामी आज भन्दैछौँ सभामुख महोदय, जस जसले स्वीकार्नु भएको छ, केही देखिएको छ, म लाल पूर्जा फिर्ता गर्छु, म जग्गा फिर्ता गर्छु, त्यसकारण उहाँहरूलाई उन्मुक्ति दिएको हो। अहिले बजारमा सामाजिक सञ्जालमा ठट्टा मजाक हुन थालेको छ, ठट्टा मजाक गजब हुन थालेको छ। एउटा डाक्टरले अस्पतालमा बिरामीको किडनी चोरेछ, अब चार वर्ष अगाडि चोरिएको किडनी फिर्ता गऱ्यो भने त्यो डाक्टरलाई कारवाही हुन्छ कि हुँदैन? कुनै एक चोरले काहीँ चोरी गर्यो प्रहरीमा पक्राउ पऱ्यो, एक वर्षपछि चोरेको सामान साउब्याज फिर्ता गऱ्यो भने पक्राउ पर्छ कि पर्दैन? त्यसैले न्याय प्रशासन क्षेत्रलाई जसले न्यायिक निरूपणका लागि चाहिँ उच्च ओहदामा उच्च तटस्थ पदमा बसेर निरूपण गर्नुपर्ने हो, त्यस्तो निकायलाई नै सरकारको छायामा राखेर सरकारको प्रभावमा राखेर, हिजो मात्रै सरकारका प्रवक्ताको अभिव्यक्ति आयो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको काम कारवाही पनि सरकारको एक उपलब्धि हो भनेर आज सञ्चार माध्यममा आएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग साँच्चै हामीलाई लागेको थियो, हिजोसम्म शङ्का मात्रै लागेको थियो यो सरकारको कतै छाया बनो कि भनेर, हाम्रो सचेतकले हिजो संसदमा अभिव्यक्ति राख्नुभएको थियो, त्यसको लगत्तै सरकारका प्रवक्ताको आएको छ। यो सरकारको उपलब्धि हो भने सरकारको नियोजित कार्यक्रमभित्र काङ्ग्रेसका मान्छे थुन्ने, काङ्ग्रेसका मान्छेलाई दोष लगाउने जुन प्रपञ्च रचियो यसमा राजनीतिक प्रतिशोध छ कि छैन भनेर हामी भन्न सक्छौँ, र यो विभेदपूर्ण छ कि छैन, यो पक्षपातपूर्ण छ कि छैन। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकारको छाया भएर सरकारको एउटा निकायको रूपमा बसेर प्रतिरोधी विरोधी जतिलाई आफ्ना पक्षकालाई बोक्ने र विरोधी जतिलाई ठोक्ने जुन नीति लिएको छ यसका बारेमा हाम्रो गम्भीर आपत्ति भएको हुनाले सभामुख महोदय आज पनि हामी यो विरोधका रूपमा यो आपत्ति प्रकट गर्न, यो संसद सुचारू रूपले सञ्चालन गर्न सभामुख महोदयलाई सहयोग गर्न नसक्ने कुराको जानकारी गर्दछु। धन्यवाद। मान्य सदस्यहरू, मैले हिजो पनि अलिकति सङ्केत गरेकै थिएँ, किनभने अब यो जे विषय तपाईँहरूले उठाउनु भएको छ यो विषय अदालतमा गइसकेको छ, त्यसकारण हाम्रो व्यवस्थापिका संसदको क्षेत्राधिकारभित्र पर्दैन भनेर मैले भनिसकेको छु, र हिजो पनि र आज पनि राख्नुभयो। मलाई लाग्छ सम्बन्धित निकायमा यसको सन्देश पुगि नै सकेको छ, र फेरि हिजो पनि भनेको थिएँ र मैले आज दोहोऱ्याएर विशेष रूपमा अनुरोध गर्न चाहन्छु कि हाम्रो व्यवस्थापिका सदनको बैठक यहाँ ढिलो गरी सुचारू भएको छ, अनगिनत विधेयकहरूमा छलफल गर्नु छ, र मान्य सदस्यहरूले हिजो पनि आज पनि मलाई धेरै मान्य सदस्यहरूले आएर जनताका जल्दा बल्दा विषयहरू समस्याका विषयहरूमा बोल्नु छ, हामीलाई बोल्ने वातावरण बनाइदिनु पर्यो भनेर भन्नुभएको छ। त्यसकारण म तपाईँहरूलाई विशेष अनुरोध गर्छु कि यहाँबाट दिनपर्ने सन्देश, यहाँबाट उठ्नुपर्ने कुरा उठिसकेको जस्तो लाग्छ, अब त अदालतमा गइसकेको छ र अर्को प्रक्रियाबाट यसलाई अगाडि बढाउने कुरा नै बढी उपयुक्त र वाञ्छनीय हुन्छ, मलाई हुन्छ जस्तो मलाई लाग्छ। त्यस कारण अब आजलाई मान्य सदस्यहरू बस्नुहोस् र सदनको कारवाही अगाडि बढाउन सहयोग गर्नुहोस्, म अलि विशेष रूपमा अनुरोध गर्छु। मान्य सदस्यहरू, मैले मेरो कार्यभार सम्हाल्ने क्रमसँगै धेरै मान्य सदस्यहरूले यो सदनलाई जीवन्त बनाउनका लागि, यो सदनलाई प्रभावकारी बनाउनका लागि मलाई सुझावहरू दिनुभएको छ, र मैले हिजो पनि भने आज पनि यसभन्दा पहिला नै भनिसकेको छु, यो विषय जे उठेको छ उठाउनु भएको छ यसबाट निरूपण हुने विषय होइन, बरु मलाई के लाग्छ भनेदेखि हामी अब कहाँ कहाँ के सुधार गर्नुपर्छ, के विकास गर्नुपर्छ, यस विषयमा विहङ्गम विस्तृत व्यापक गम्भीर छलफल हामी गर्छौँ, त्यो गर्नका लागि हामीले
अवरुद्ध गरेर होइन, छलफललाई अगाडि बढाएर नै चाहिँ हामी हाम्रो सदनलाई जीवन्त प्रभावकारी बनाउन सक्छौँ भन्ने मलाई लाग्छ। त्यसकारण मैले यति बेर सोद्धाखेरि तपाईँहरूलाई यही अनुरोध गर्नुपर्छ भन्ने लागेको छ र यति बेर तपाईँहरूले पनि सोचिसक्नु भएको छ होला। अब बसिदिनुहोस् र सदनको यो कारवाही अगाडि बढाउन सहयोग गर्नुहोस्। फेरि पनि म गम्भीर र विशेष अनुरोध गर्दछु। माननीय सदस्यहरू, यो छलफल जति अगाडि बढ्यो त्यति राम्रो हुन्छ। तपाईँहरूले आफ्ना कुरा विशेष रूपमा उठाउनु भएको छ, महत्त्वको साथ उठाउनु भएको छ। जति विशेष प्रश्न छ, जति गम्भीर प्रश्न छ, त्यति गम्भीर रूपमा छलफल गर्ने कुराले नै चाहिँ फेरि यसलाई जीवन्त र प्रभावकारी बनाउँछ। त्यसकारण म फेरि तपाईँहरूलाई विशेष रूपमा अनुरोध गर्छु कि तपाईँहरू आफ्नो आसन ग्रहण गर्नुहोस् र सदनको कारवाहीलाई अगाडि बढाउनका लागि मलाई सहयोग गर्नुहोस्। माननीय सदस्यहरू, हामीले सदनको कारवाहीलाई अगाडि बढाएर मात्रै यो सदनको प्रभावकारिता सिद्ध हुने कुरा मैले धेरैचोटि दोहोऱ्याएर भनिसकेको छु। फेरि म अन्तिम पटक सोच्नका लागि आग्रह गर्छु, काम कारवाही अगाडि बढाउँ, छलफल गरौँ, सबै विषयमा छलफल गरौँ, विहङ्गम छलफल गरौँ, व्यापक छलफल गरौँ, निदान निकालौँ। आखिरमा त फेरि यी छलफलद्वारा नै जति गम्भीर विषय छन् त्यति गम्भीर छलफल, व्यापक छलफल गरौँ, छलफलका लागि ढोका खोलौँ, वातावरण बनाऊ। फेरि म तपाईँहरूलाई विशेष अनुरोध गर्दछु। माननीय सदस्यहरू, प्रतिपक्षका माननीय सदस्यहरू उभिरहनु भएको छ र यो अवस्थामा बैठक अगाडि बढाउनु उपयुक्त नहुने भएको हुनाले यो बैठक आधा घन्टाका लागि स्थगित हुन्छ।